MedTechNepal, welcome to the MedTechNepal, a complete medical education learning platform. फर्म है जिम्नोस फर्म को जनरल क्यारेक्टरिस्टिक हामीले पढिसक्यौम है जनरल क्यारेक्टरिस्टिकहरु पढिसक्यौम अब चाहिँ हामी लाइफ साइकल अफ केयर पढ्छौं भने साइकस एन्ड पाइनस पढ्छौं है लाइफ साइकल पढ्नु भन्दा अगाडि हामीले के पढ्न पर्छ भने रिप्रोडक्सन पढ्न पर्छ के पढ्न पर्छ भने रिप्रोडक्सन है रिप्रोडक्सन भनेको जिम्नोस फर्ममा दुईवटा मेथडले हुन्छ एउटा भनेको भेजिटेटिभ मेथड हुन्छ र अर्को भनेको के हुन्छ भने सेक्सुअल रिप्रोडक्सन हुन्छ कुन रिप्रोडक्सन हुन्छ भने सेक्सुअल रिप्रोडक्सन है बुझिराछौ कुन रिप्रोडक्सन हुन्छ सेक्सुअल रिप्रोडक्सन हुन्छ है त्यसैले प्लांट बॉडी अफ फिर प्लांट बॉडी अफ जिम्नोस्पर्म इज सोच के स्पोरोफाइटिक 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 कुन क्यारेक्टर हो एडवांस क्यारेक्टर हो भने यसमा कुन टाइप अफ सेक्सुअल रिप्रोडक्शन हुन्छ भन कुन टाइप अफ सेक्सुअल रिप्रोडक्शन हुन्छ छिटो भन त ओगामस के आन्सर ओगामस वेरी गुड है के हुन्छ भन ओ ग्यामस हुन्छ के हुन्छ भन ओ ग्यामस हुन्छ ठिक छ ओ ग्यामस भनेको के हो भन ओ ग्यामस भनेको के हो भने डिस्टिङ्क्ट मेल र फिमेल ग्यामेट फ्युज भएर होइन के बनाउँछ भन के बनाउँछ जाइगोट बनाउँछ है र फर्टिलाइजेसन हुन्छ सुन यता यिनीहरूमा खासमा भेजिटेटेड रिप्रोडक्सन एउटा मेथडबाट मात्र हुन्छ त्यो भनेको केबाट हुन्छ भन बल्बिल फर्मेसन केबाट हुन्छ भन बल्बिल फर्मेसन है केबाट हुन्छ भन बल्बिल फर्मेसन ठिक छ है सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ भने सेक्सुअल रिप्रोडक्सन विथ द हेल्प अफ सेक्सुअल स्ट्रक्चर है केबाट हुन्छ भने सेक्सुअल स्ट्रक्चर बुझिराछौ है अब सुन अब सुन र सेक्सुअल स्ट्रक्चर यिनीहरूमा के हुन्छ भने कोनहरू हुन्छ के हुन्छ भने कोनहरू हुन्छ है है के हुन्छ भने कोन हुन्छ है यो राम्रोसँग सुन है यही बुझ्दैन है कोनहरू हुन्छ है कोनलाई के भनिन्छ भने फ्लावर भनिन्छ के भनिन्छ फ्लावर भनिन्छ अरू यसैलाई के भनिन्छ भन एस्ट्रोबिलस पनि भनिन्छ के भनिन्छ एस्ट्रोबिलस पनि भनिन्छ है सुन है सुन यता यदि कोन है यदि कोन एउटा सिङ्गल प्लान्टमा भयो भने फेरि भन यदि कोन एउटा सिङ्गल प्लान्टमा भयो भने यानि कि एउटा प्लान्टमा भयो भने एउटा प्लान्टमा भयो भने त्यस्तो प्लान्टलाई के भनिन्छ भन मोनोसियस भनिन्छ है के भनिन्छ भन मोनोसियस है यदि कोन दुईवटा प्लान्टमा भयो भने फेरि भन केमा दुईवटा प्लान्टमा भयो भने त्यसलाई के भनिन्छ भन डायोसियस के भनिन्छ भन डायोसियस डायोसियस भनिन्छ के भनिन्छ भन डायोसियस भनिन्छ ठिक छ इन टू प्लान्ट भयो भने के भनिन्छ डायोसियस भनिन्छ एउटामा भयो भने के भनिन्छ भन एउटामा भयो भने के भनिन्छ भन मोनोसियस है पाइनस र साइकसमा कुन डायोसियस र कुन मोनोसियस हो भन त पाइनस डायोसियस हो पाइनस के हो भन डायोसियस है र साइकस साइकस डायोसियस हुँदै डायोसियस र पाइनस भनेको के हुन्छ भन मोनोसियस हुन्छ ए बुझिरहेछौ है के हुन्छ मोनोसियस हुन्छ है ठिक छ नि बुझिरहेछौ है ल सुन सुन यो क्वेशनहरू तिमीले बिगार्नु भएन है बुझ्यौ नि अब सुन अब सुन है अब सुन के मोनोसियस त्यहाँ पाइनस हुन्छ नि के भनेको हो के भयो भन त सुन त है अब सुन अब सुन अब सुन है ल अब म तिमीहरूलाई के गर्छु भने एकचोटि म देखाउँछु है देखाउँछु हेर यो भनेको के हो मेल कोन हो है यो भने के हो मेल कोन यो भने के हो फिमेल कोन है यो भने के हो फिमेल कोन है हेरिराख यो भनेको पनि के हो भन फिमेल यो पाइनसको हुन् है बुझ्यौ नि के को हो भन पाइनस हो है अब हामी के पढ्छौँ भन हामी के पढ्छौँ हामी पहिला के पढ्छौँ लाइफ साइकल अफ के पढ्छौँ भन साइकस पढ्छौँ है के पढ्छौँ भन लाइफ साइकल अफ के पढ्छौँ भन साइकस पढ्छौँ है यो पढ्नुभन्दा अगाडि मलाई तिमीहरूले के भन्छौ सिस्टमेटिक पोजिसन भन्छौ कसको साइकसको है के भन सिस्टमेटिक पोजिसन है फेरि भन के पढ्छौ भन सिस्टमेटिक पोजिसन है म क्वेसन तिमीहरू एन्सर है यो कुन डिभिजनमा पर्छ भन त कुन डिभिजनमा पर्छ छिटो भन साइकस कुन
डिविजन में पर्छ छिटो भन त कुन डिविजन में पर्छ हेलो डिविजन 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 के में पर्छ भन ट्राकियोफाइटा में पर्छ के में पर्छ भन ट्राकियोफाइटा में हई बुझ्यौ नि डिविजन कुन में पर्छ ट्राकियोफाइटा हई क्लास कुन में पर्छ भन जिम्नोस्पर्मी में कुन में भन जिम्नोस्पर्मी में हई कुन में पर्छ भन जिम्नोस्पर्मी में हई त्यसो भए भन सब क्लास कुन हो भन सब क्लास कुन हो छिटो भन सब क्लास हई सब क्लास कुन हो भन सब क्लास कुन हो साइकेडोफाइटी भन्छ साइकेडोफाइटी हई के भन्छ भन साइकेडोफाइटी हई बुझ्यौ नि अर्डर कुन पर्छ भन अर्डर अर्डर छिटो भन अर्डर अर्डर कुन पर्छ भन साइकेडेल्स पर्छ फेरि भन के पर्छ साइकेडेल्स पर्छ है त्यसै भए भन फ्यामिली कुन पर्छ फ्यामिली फ्यामिली साइकेडेसिया भाइ साइकेडेसी है भेरी गुड है के पर्छ भन साइकेडेसी है के पर्छ भन साइकेडेसी है त्यसै भए भन जिनस कुन पर्छ जिनस साइकस जिनस है साइकस पर्छ है जिनस कुन पर्छ भन साइकस है यसको स्पेसिजहरु कुन कुन छ भन त यसको स्पेसिजहरु भनेको के हुन्छ भन एउटा स्पेसिस भनेको के हुन्छ एउटा स्पेसिस भनेको के हुन्छ साइकस रेभुलाटा भन्छ के भन्छ भन साइको रेभुलाटा है साइकस रेभुलाटा है यसको कमन नेम भनेको के हो यसलाई के भनिन्छ सागो पाम भनिन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोधेको है के भनिन्छ भन सागो पाम है बुझ्यौ नि यो साइकस जुन रेभुलाटा छ नि यसमा के पाइन्छ भने प्रिमिटिभ क्यारेक्टरहरू पाइन्छ के पाइन्छ भन प्रिमिटिभ क्यारेक्टरहरू पाइन्छ त्यही भएर कहिले काहीँ हाम्रो इक्जाममा क्वेसन सोध्छ विच अफ द फ्लोइङ इज लिभिङ फोसिल्स भनेर के हुन्छ एन्सर भन के हुन्छ एन्सर के हुन्छ एन्सर साइकस है के हुन्छ एन्सर साइकस बुझ्यो नि अब त्यसपछि केमा आऊ एउटा अर्को छ एउटा अर्को छ अर्को स्पेसिस भनेको के छ भन साइकस के छ सर्सिनालिस छ फेरि भन के अरे साइकस के है सर्सिनालिस है अर्को एउटा पढ्न पर्छ अर्को एउटा पढ्न पर्छ साइकस रम्फी भनेर है एउटा भनेको के स्पेसिस पढ्न पर्छ भन साइकस रम्फी है के पढ्न पर्छ साइकस रम्फी है थाहा छ यो जुन साइकसहरू छन् नि यो साइकसहरूलाई थाहा छ के भनिन्छ एभरग्रिन प्लान्ट भनिन्छ के थाहा छ के भनिन्छ एभरग्रिन प्लान्ट एभरग्रिन पाम प्लान्ट भनिन्छ खासमा के भनिन्छ भन पाम प्लान्ट भनिन्छ कसलाई भन बुझ्यौ नि अघि मैले एक्सटर्नल मर्फोलोजीहरूलाई मर्फोलोजीहरू तिमीहरूलाई राम्रोसँग पढाइदिएको छु होइन एक्सटर्नल मर्फोलोजीहरू त्यही नै हो बुझ्यौ नि अब डाइरेक्ट हामी केमा जान्छौँ रिप्रोडक्सनमा जान्छौँ है रिप्रोडक्सनमा भेजिटेटिभ रिप्रोडक्सन केबाट हुन्छ भन रिप्रोडक्सन यसमा साइकसमा कतिवटा मेथडले हुन्छ दुईवटा मेथड कतिवटा मेथडले दुईवटा मेथडले हुन्छ है एउटा भनेको के हुन्छ भन एउटा भनेको के हुन्छ भेजिटेटिभ रिप्रोडक्सन फेरि भन एउटा भनेको के हुन्छ भेजिटेटिभ रिप्रोडक्सन फेरि भन के भेजिटेटिभ रिप्रोडक्सन है भेजिटेटिभ रिप्रोडक्सन केबाट हुन्छ भन बल्बिल फर्मेसनबाट हुन्छ केबाट हुन्छ भन बल्बिल फर्मेसनबाट है अर्को भनेको के हुन्छ भन सेक्सुअल रिप्रोडक्सन फेरि भन के अरे सेक्सुअल रिप्रोडक्सन है अर्को भनेको के हुन्छ भन सेक्सुअल रिप्रोडक्सन है बुझ्यो नि के हुन्छ भन सेक्सुअल रिप्रोडक्सन सेक्सुअल रिप्रोडक्सन केबाट हुन्छ भन सेक्सुअल स्ट्रक्चरबाट हुन्छ के हुन्छ भन सेक्सुअल स्ट्रक्चरबाट हुन्छ बुझ्यो नि केबाट हुन्छ सेक्सुअल स्ट्रक्चरबाट है यसमा के हुन्छ भने यसमा के हुन्छ भने सुन यता मेल र फिमेल है सुन यता मेल र फिमेल ग्यामेटको के हुन्छ फ्युजन हुन्छ है फ्युजन भएर यिनीहरूले के बनाउँछ भन के बनाउँछ के बनाउँछ भन न जाइगोट बनाउँछ है सुन यता मैले अघि तिमीहरूलाई अगाडि के बताएँ भन त अगाडि मैले के बताएँ है के बताएँ कोन हुन्छ है के हुन्छ भन कोन हुन्छ साइकस भनेको मोनोसियस हो कि डायोसियस हो डायोसियस है के हुन्छ भन भन डायोसियस है डायोसियस भनेको के हो भन त डायोसियस भनेको के हो मेल र फिमेल है मेल र फिमेल भनेको छुट्टा छुट्टै कोनबाट आउँछ है सुनाए के हुन्छ भने यिनीहरूमा के हुन्छ एउटा भनेको के हुन्छ मेल कोन हुन्छ के हुन्छ भन मेल कोन है मेल कोन पढ्नुभन्दा अगाडि एउटा टर्म छ माइक्रोस्पोरोफिल फेरि भन के अरे माइक्रोस्पोरोफिल है सुन यता
माइक्रोस्पोरोफिल है माइक्रोस्पोरोफिल के हुन्छ अरेंज्ड हुन्छ फेरि भने के हुन्छ अरेंज्ड हुन्छ है अरेंज भएर एउटा कम्प्याक्ट स्ट्रक्चर बनाउँछ के बनाउँछ भन कम्प्याक्ट स्ट्रक्चर बनाउँछ र यही कम्प्याक्ट स्ट्रक्चरको नाम के हो भन मेलकोन हो के नाम हो भन मेलकोन ठिक छ के नाम हो मेलकोन हो है सुन यता सुन यता सुन सुन है तर तर जुन यो साइकस छ नि साइकस को जुन मेगा स्पोरोफिल छ नि मेगा स्पोरोफिल तिनीहरूले तिनीहरू चाहिँ एग्रिगेट हुँदैन के डु नट एग्रिगेट यही हो डिफरेन्सेस बाबु हेरिरह है डु नट एग्रिगेट है यिनीहरू एग्रिगेट भएर कोन लाइक स्ट्रक्चर बनाउँदैन के बुझ्यौ नि इन्स्टिड अफ इट है इन्स्टिड अफ इट है जुन यो फिमेल कोन सरी फिमेल छ नि इन्स्टिड अफ इट है फिमेल गामेट चाहिँ स्टिममा प्रेजेन्ट हुन्छ याद गरिराख यति नै हो वान्स अगेन फेरि भन्छु सुन त द माइक्रोस्पोरोफिल आर ग्रुप टुगेदर टु फर्म अ कम्प्याक्ट स्ट्रक्चर कल्ड के भन मेलकोन कुन बनाउँछ मेलकोन बनाउँछ है वेयर एज द मेगा स्पोरोफिल डु नट एग्रिगेट है याद गरिराख डु नट एग्रिगेट फर्म अ कोन है इन्स्टिड अफ दिस दे आर प्रोड्युस एट द एपेक्स अफ के भन स्टिम यति हो है एपेक्स अफ के भन स्टिम है त्यही भएर अघि मैले रिप्रोडक्सन पढाउँदाखेरि मैले तिमीहरूलाई के भनेको थिएँ भन त बिहान छिटो भन के भनेको थिएँ के भनेको थिएँ द रिप्रोडक्टिभ अर्गेन फर्म्स के भन कोन्स अर एस्ट्रोबिलस एक्सेप्ट के भने थिए फिमेल अर्गेन अफ भन के फिमेल अर्गेन अफ के भन साइकस अब बुझ्यो कि बुझेन यो भन अब बुझ्यो बुझ्यो नि ल है यही हो है बुझ्यो नि यही तिमीले नबुझेको होइन अरू केही पनि होइन बुझ्यौ नि अब त्यसपछि अब त्यसपछि है ल सुन त अब सुन यसले थाहा छ यसले के दिन्छ फिमेल ग्यामेट दिन्छ सरी मेल ग्यामेट यसले के दिन्छ फिमेल ग्यामेट दिन्छ दुवैको फ्युजन हुन्छ जाइगोट हुन्छ त्यसपछि के हुन्छ जर्मिनेसन हुन्छ यताउता नियतिवना बिसवटा कुराहरू हुन्छ होइन ल सुन त म भन्छु भन्छु डन्ट वरी भन्छु सुन सुन त नेक्स्टमा जाउँ अब हेर अब हेर यो भनेको के हो भन माइक्रोस्पोर मदर सेल हो फेरि भन के हो ए भन न भन माइक्रोस्पोर के हो भन मदर सेल हो है सुन नि जुन यो माइक्रोस्पोर मदर सेल छ नि यो भनेको के हुन्छ भन यो भनेको के हुन्छ टु यन हुन्छ है यो भनेको के हो भन यम यम सी माइक्रोस्पोर मदर सेल यसमा के हुन्छ भन मियोसिस हुन्छ फेरि भन के हुन्छ मियोसिस हुन्छ यसले के बनाउँछ भन टेट्राड कन्डिसन बनाउँछ है के बनाउँछ भन टेट्राड कन्डिसन र यो टेट्राड कन्डिसन के हुन्छ भन हेप्लोइड हुन्छ फेरि भन के हुन्छ हेप्लोइड हुन्छ यसले के बनाउँछ भन स्पोर है स्पोर है कुन स्पोर भन माइक्रोस्पोर फेरि भन कुन स्पोर माइक्रोस्पोर है है माइक्रोस्पोर है यो भनेको पनि के हुन्छ भन यो भनेको पनि के हुन्छ हेप्लोइड हुन्छ के हुन्छ हेप्लोइड ठिक छ अब सुन अब सुन अब है जब माइक्रोस्पोर बन्छ नि त यहाँ अब दुई तिनवटा कन्डिसन आउँछ हेर यता कतिवटा कन्डिसन आउँछ दुई तिनवटा है ठिक छ है ठिक छ है सुन यता यदि दुई टाइम्स माइटोसिस भयो भने है कति टाइम्स भन दुई टाइम्स माइटोसिस भयो भने बुझिरहेको छु दुई टाइम्स माइटोसिस है त्यो के बन्छ भन साइकस भन्छ बुझिरहेको छु नि साइकसमा दुई टाइम्स के हुन्छ माइटोसिस हुन्छ है पाइनसमा कतिवटा कति टाइम्स हुन्छ थ्री टाइम्स हुन्छ फेरि भन कति टाइम्स हुन्छ थ्री टाइम्स है त्यसै भए तिम्रो इक्जाममा क्वेसन सोध्छ थाहा छ के भन ए भन क्वेसन सोध्छ विच अफ द फ्लोइङ इज द पोलिनेसन स्टेज इन साइकस भनेर भन कुन सेल स्टेजमा हुन्छ भन थ्री सेल स्टेजमा है कुन सेल स्टेजमा हुन्छ थ्री सेल है यसमा कतिमा हुन्छ भन पाइनसमा कुनमा हुन्छ भन फोर सेल स्टेजमा
यही क्वेश्चन सोध्छ एट द रेट एबिसी भनेर सम्झ एबिसी वान टू थ्री भनेर सम्झिँदा नै हुन्छ ठिक छ अब सुन अब सुन जुन यो पाइनस छ नि पाइनस छ पाइनसको जुन के हुन्छ एउटा हेर यता पोलेन ग्रिनको यो भनेको के हो भन यो भनेको के हो विङ हो के हो भन यो भनेको के हो भन पोलेन ग्रिनको के हो यो विङ के हो भन विङ है थाहा छ जुन यो विङ छ नि यो विङ भनेको के हुन्छ यल्लो हुन्छ फेरि भन कस्तो हुन्छ यल्लो हुन्छ यल्लो हुन्छ है बुझ्यो नि यल्लो हुन्छ यो भने के हो भन बड्डी हो यो भने के हो बड्डी हो र यो विङ बनाउने भनेको थाहा छ कसले हो एक्जाइनले हो कसले बनाउँछ एक्जाइनले बनाउँछ है त्यसै भए तिम्रो इक्जाममा क्वेसन सोध्छ विङ्ड पोलेन ग्रेन इज प्रेजेन्ट इन भनेर भन है विङ्ड पोलेन ग्रेन है विङ्ड पोलेन ग्रेन भन विङ्ड पोलेन ग्रेन इज प्रेजेन्ट इन भनेर सोध्छ के हुन्छ एन्सर के हुन्छ एन्सर पाइनस के हुन्छ एन्सर जुन यो येल्लो कलरको छ नि यो येल्लो कलरको विङ है यसैले अघि मैले तिमीलाई देखाएको थिएँ सल्फर स्वर गर्छ के गर्छ भन सल्फर है र यसैलाई के भनिन्छ गोल्डन स्वर पनि भनिन्छ फेरि भन के भनिन्छ गोल्डन स्वर है गोल्डन डस्ट स्वर भन्छ खासमा है के भनिन्छ गोल्डन डस्ट स्वर बुझिरहेछौ है ल अब त्यसपछि नेक्स्टमा हो है याद गरिराख पोलिनेसन साइकसमा कति सेल स्टेजमा हुन्छ भन कति सेल स्टेजमा हुन्छ र पाइनसमा कति हुन्छ है ए भन त उस्मिता कहाँ छ उस्मिता छ उस्मिता भन त मैले तिमीहरूले पढाएको थिएँ है विङ पोलन ग्रेन इज प्रेजेन्ट इन भनेर एट द रेट के सम्झाएको थिएँ भन भन एट द रेट पिसिएम भन भन पी फर भन पाइनस है पी फर भन पाइनस सी फर किन्सोना है यम फर भन मोरिङ्गा याद छ मैले यो पढाएको थिएँ कि बिर्सिहाल्यो मोरिङ्गा है एट द रेट पिसिएम भनेर सम्झ के भन्नुभयो पिसिएम केमा के लाइक के रिलेटेड ए यही दुनियाँमा छौ तिमी यो के लेखिरहेछ विङ पोलन ग्रेन इज फाउन्ड इन भनेर ए पोलन ग्रेन इज फाउन्ड इन ठिक छ है यो भयो हैन अब त्यसपछि केमा आऊ यो भयो खासमा यो माइग्रेस फुलको बारेमा थियो हैन अब त्यसपछि केमा आऊ सेक्सुअल रिप्रोडक्सनमा है सेक्सुअल रिप्रोडक्सन पढ्नुभन्दा अगाडि कसको फिमेल सरी साइकसको यसको स्ट्रक्चरहरूको बारेमा पढौँ है सुना यता चाहिँदैन यो केही पनि चाहिँदैन अघि पढाएको त्यति नै हो सुना यता है यो दुवै थाहा छ यो भनेको के हो यो भनेको के हो यसलाई के भनिन्छ भन माइक्रोस्पोरोफिल भनिन्छ के भनिन्छ भन माइक्रोस्पोरोफिल भनिन्छ है यो भनेको के हो कोन एक्सिस हो यसलाई के भनिन्छ भन कोन एक्सिस भनिन्छ बुझ्यौ नि र यो जुन यो कालो कालो तिमीहरूले देखिरहेछौ नि यही के हो भन माइक्रोस्पोरेन्जिया हो के भन के हो भन माइक्रोस्पोरेन्जिया है के हो माइक्रोस्पोरेन्जिया ठिक छ है यो त तिमीहरूलाई थाहै होला यो भनेको के हो भन ब्राक्ट है यो भने के हो ब्राक्ट ठिक छ अब सुन अब सुन अब सुन है है यो भनेको के हो एपोफाइसिस हो है एपोफाइसिस हो यो पनि के हो भन एपोफाइसिस हो है एपोफाइसिस है र यो भनेको के हो भन माइक्रोस्पोरोफिल हुन्छ र यही माइक्रोस्पोरोफिल भित्र के हुन्छ सोराई हुन्छ के हुन्छ भन सोराई हुन्छ बुझिरहेछौ नि के हुन्छ सोराई हुन्छ है बुझिरहेछौ नि के हुन्छ सोराई हुन्छ ठिक छ है सोराई हुन्छ है र यहाँबाट के हुन्छ भने सोराईहरूको के हुन्छ डेहिसेन्स हुन्छ के हुन्छ भन डेहिसेन्स हुन्छ र यसले के बनाउँछ भन यसले के बनाउँछ माइक्रोस्पोर के भन्छ माइक्रोस्पोर बनाउँछ ठिक छ माइक्रोस्पोर्स बनाउँछ है सुन यता माइक्रोस्पोरको रिलिज हुनु भनेको के हो इट इज द बिगिनिङ अफ के हो डेभलपमेन्ट अफ के भन मेल ग्यामेटोफाइट के हो भन भन मेल ग्यामेटोफाइट है भन मेल ग्यामेटोफाइट अब त्यसपछि केमा आऊ फिमेलमा है केमा फिमेलमा फिमेलको यहाँ फिगर छ कि छैन छैन है फिमेलमा सुन यता म बताइदिन्छु फिमेलको फिगर म बनाइदिन्छु सुन यता
यो भनेको के हो भन फिमेल कोन हो है र यही फिमेल कोनमा यो जुन देखिरा छौ नि यो भनेको के हो भन ओभिल हो बुझ्यौ नि यो भनेको के हो ओभिल हो बुझ्यौ नि अब यसलाई इनलार्ज गरेर देखिँदाखेरि है यसलाई इनलार्ज गरेर देख्दाखेरि यसरी ओभिलहरू हुन्छ है कसरी हुन्छ हेर यसरी ओभिलहरू हुन्छ यसरी ओभिलहरू बसेको हुन्छ बुझ्यौ नि इनलार्ज गरेर हेर्दाखेरि यसरी ओभिलहरू बसेको हुन्छ बुझ्यौ नि यसरी के हुन्छ यो भनेको के हो ओभिलो यो भनेको के हो ओभिलो स्टिमको कहाँ हुन्छ एपेक्समा हुन्छ है बुझ्यौ नि कहाँ हुन्छ स्टिमको एपेक्समा है त्यसो भए भन जुन ओभ्युल छ नि साइकसको यो साइकसको ओभ्युल भनेको के हुन्छ भन युनिटेग्मिक हुन्छ है के हुन्छ भन युनिटेग्मिक र अर्को भनेको के हुन्छ अर्थोट्रोपस हुन्छ के हुन्छ भन अर्थोट्रोपस हुन्छ बुझ्यौ नि के हुन्छ अर्थोट्रोपस युनिटेग्मिक है युनिटेग्मिक हुन्छ ठिक छ युनिटेग्मिक हुन्छ है सुनाए त जुन मेल ग्यामेट अफ साइकस छ नि त्यो भनेको सबभन्दा के हुन्छ भन लार्जेस्ट हुन्छ के हुन्छ भन लार्जेस्ट हुन्छ अघि तिमीलाई के पढाए माइक्रोस्पोरको के पढाए डेभलपमेन्ट पढाए है माइक्रोस्पोर बन्यो माइक्रोस्पोरमा कतिवटा सेल हुन्छ भन दुईवटा एउटा भनेको के हुन्छ प्रोथेलियल सेल हुन्छ फेरि भन के हुन्छ प्रोथेलियल सेल अर्को भनेको के हुन्छ एन्थ्रेडियल सेल हुन्छ फेरि भएन के हुन्छ एन्थ्रेडियल सेल है बुझिरहेको छु एन्थ्रेडियल सेल है एन्थ्रेडियल सेलमा कतिवटा हुन्छ दुईवटा है एउटा भनेको के हुन्छ भन ट्युब सेल हुन्छ फेरि भएन के हुन्छ एउटा भनेको ट्युब सेल र अर्को भनेको के हुन्छ भन जेनेरेटिभ सेल हुन्छ के हुन्छ भन जेनेरेटिभ सेल है जेनेरेटिभ सेलको फेरि कतिवटा पार्ट हुन्छ दुईवटा एउटा भनेको के हुन्छ स्टक सेल हुन्छ फेरि भएन के हुन्छ स्टक सेल र अर्को भनेको के हुन्छ बडी सेल है र यो बडी सेलले के दिन्छ स्पर्म दिन्छ के दिन्छ भन स्पर्म दिन्छ बुझ्यौ नि बडी सेलले के दिन्छ स्पर्म दिन्छ र यही स्पर्मलाई के भनिन्छ मेल ग्यामेट्स भनिन्छ के भनिन्छ भन मेल ग्यामेट्स भनिन्छ ठिक छ अब सुन अब सुन अब सुन पोलन ट्युबमा के हुन्छ ट्युब न्युक्लियस हुन्छ र कतिवटा स्पर्म हुन्छ भन दुईवटा स्पर्म हुन्छ कतिवटा स्पर्म हुन्छ दुईवटा है एउटा एउटा स्पर्म यसबाट एउटा स्पर्म कहाँ इन्टर गर्छ भन आर्केगोनियममा फेरि भन कहाँ इन्टर गर्छ भन आर्केगोनियममा आर्केगोनियममा इन्टर गर्छ थ्रु नेक यसमा नेक क्यानल सेल के हुन्छ एब्सेन्ट हुन्छ है र यो भनेको आर्केगोनियम प्लस स्पर्म के हुन्छ भन फ्युजन हुन्छ र फ्युजन भएर यसले के बनाउँछ भन जाइगोट बनाउँछ के बनाउँछ भन जाइगोट है के बनाउँछ भन जाइगोट है र यही जाइगोटलाई के भनिन्छ ओ स्पोर भनिन्छ के भनिन्छ ओ स्पोर है पछि है पछि है पछि चाहिँ ओ स्पोर भनिन्छ है है यो ओ स्पोर है यो ओ स्पोरलाई के भनिन्छ इट इज द बिगिनिङ अफ है इज द बिगिनिङ अफ के भन स्पोरोफाइटिक जेनेरेसन है भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन है माइक्रोस्पोर इज द बिगिनिङ अफ कुन जेनेरेसन भन माइक्रोस्पोर स्पोर इज द बिगिनिङ अफ कुन जेनेरेसन भन गामेटोफाइटिक जेनेरेसन हो भने ओ स्पोर इज द बिगिनिङ अफ कुन भन स्पोरोफाइटिक कुन जेनेरेसन स्पोरोफाइटिक जेनेरेसन बुझिरहेको छु अब सुन है यसमा के हुन्छ रिपिटेडली ओ स्पोरमा फ्री न्युक्लियर डिभिजन हुन्छ र यसले के बनाउँछ भन इम्ब्रोय बनाउँछ के बनाउँछ भन इम्ब्रोय बनाउँछ है के बनाउँछ इम्ब्रोय बनाउँछ है अब इम्ब्रोय बनाइसकेपछि कुनै कुनै बेला के हुन्छ मोर देन दुईवटा इम्ब्रोय बनिन्छ दुईवटा इम्ब्रोय बन्छ यसलाई कुन कन्डिसन भनिन्छ पोली इम्ब्रोनी कन्डिसन भनिन्छ बुझ्यौ नि र सेम कुराहरू के हुन्छ फेरि फेरि रिपिट हुन्छ बुझ्यौ नि दिस इज द लाइफ साइकल अफ साइकस सेम लाइफ साइकल कसको हो पाइनसको पनि सेम लाइफ साइकल छ सुनायो त त्यही रिप्रोडक्टिभ अर्गन मात्र फरक छ म एकचोटि हेर्नुहुन्छ यो साइकस हो साइकस डायोसियस होइन साइकस है डायोसियस है साइकस भनेको के हो डायोसियस है मेन यसमा फरक छ भने मेल भनेको कस्तो हुन्छ भन कुन सेपको हुन्छ कुन सेपको हुन्छ फिमेल चाहिँ हुँदैन त्यही एउटा कुरा हो है साइकसबाट एउटा भनेको मेल कुन आयो यो भने के हो फिमेल एस्ट्रोबिलस है यसबाट के आउँछ माइक्रोस्पोरेन्जियम आउँछ माइक्रोस्पोरेन्जियमबाट के हुन्छ मेका माइक्रोस्पोर मदर सेल हुन्छ माइक्रोस्पोर मदर सेलमा के हुन्छ भन रिडक्सन डिभिजन हुन्छ के हुन्छ भन
रिडक्सन डिभिजन हुन्छ के बनाउँछ माइक्रोस्पोर बनाउँछ है त्यसरी नै मेगा स्पोर मदर सेलमा पनि के हुन्छ रिडक्सन डिभिजन के बनाउँछ मेगा स्पोर बनाउँछ है माइक्रोस्पोरबाट के निस्किन्छ भन एन्थ्रोजोइड हुन्छ है एन्थ्रोजोइडबाट के हुन्छ मेल न्युक्लियाई हुन्छ र यो भनेको र एग भनेको के हुन्छ एग कहाँबाट आउँछ एम्ब्रियो साकबाट यो दुवै के हुन्छ फर्टिलाइज हुन्छ के बनाउँछ जाइगोट बनाउँछ अर के बनाउँछ ओभास्पोर बनाउँछ पछि के हुन्छ भने प्री न्युक्लियर डिभिजन हुन्छ के बनाउँछ एम्ब्रियो बनाउँछ पछि यसले के बनाउँछ सिर बनाउँछ फर्टिलाइजेसन भएर अनि ओस्पोर फर्मेसन हुन्छ अनि इम्ब्रियो इम्ब्रियो पछि सिड हुन्छ सिड पछि फेरि ठुलो प्लान्ट हो यो बक्लोल म त भने आज क्वेशन सोधिरहेछ त्यो त मलाई सम्झाइरहेछ हावा म त एकदम ट्वा पढिरहेछ है ल ठिक छ है ल अब त्यसपछि केमा आऊ पाइनसमा आऊ केमा आऊ भन पाइनसमा साइकस सक्यो यो साइकसमा दुईटा एस फर्म त लेख्नु भयो नि टु एस फर्म त टु किन हो दाइ दुईवटा एस फर्म हुन्छ अनि टु किन भयो त्यसको रिजन थोरै हुन्छ दुईवटा एस फर्म हुन्छ एउटा चिज छ एउटा फुडको लागि युज हुन्छ किन दुईवटा भन्दा बढी हुन सक्दैन हुँदैन कहाँ हुन्छ हुँदैन ए बुकलो पोलेन्टियममा दुईटा मात्र हुन्छ नि कहाँ दुईवटा भन्दा बढी हुन्छ हुँदैन ल सुना त अब आऊ पाइनसमा है पाइनसमा पाइनस अब हल्का छ पाइनस सकिन्छ है अघि मैले यस्तो देखाएको थिएँ सुना त पाइनसमा है लाइफ साइकल अफ पाइनसमा पाइनसको सिस्टमेटिक पोजिसन भन त छिटो छिटो पाइनसको सिस्टमेटिक पोजिसन छिटो छिटो भन भन त यो कुन डिभिजनमा पर्छ पाइनस डिभिजन कुनमा पर्छ ट्राकियोफाइटा भेरी गुड है कुन डिभिजनमा पर्छ भन ट्राकियोफाइटामा पर्छ कुन डिभिजनमा पर्छ ट्राकियोफाइटा कुन क्लासमा पर्छ भन कुन क्लासमा जिम्नोस्पर्मीमा पर्छ है जिम्नोस्पर्मी है कुन क्लासमा पर्छ जिम्नोस्पर्मी है कुन अर्डरमा पर्छ भन कुन अर्डरमा कोनिफरेल्स फेरि भन कुन कोनिफरेल्स है भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन हो है यो दुइटै क्वेसन सोधेको क्वेसन हो साइकस कुन अर्डरमा पर्छ साइकेडेल्स है यो कुन अर्डरमा पर्छ भन पाइनस कुन अर्डरमा पर्छ कोनिफरेल्स है यसको फ्यामिलीलाई के भनिन्छ भन यसको फ्यामिलीलाई के भनिन्छ यसको फ्यामिलीलाई पाइनेसी भनिन्छ के भनिन्छ भन पाइनेसी सरी पाइनेसी भनिन्छ है र जिनस भनेको के हो भन जिनस भनेको के हो छिटो भन जिनस भनेको के हो बोल्दैनौ जिनस भनेको के हो भन जिनस भनेको के हो पाइनस ठिक छ अब त्यसको त्यसको के यसको सब क्लास छैन यसको सब क्लास छ त्यो नै चाहिन्छ र यसको सब क्लासलाई के के भनिन्छ कोनिफेरोफाइटा भनिन्छ के भनिन्छ भन कोनिफेरोफाइटा एउटा छुटेको कराइहाल्छ सब क्लास भने के भनिन्छ यसलाई कोनी कोनिफेरोफाइटा भनिन्छ है के भनिन्छ भन कोनिफेरो फाइटा भनिन्छ है के भनिन्छ कोनिफेरो फाइटा भनिन्छ है अब त्यसपछि केमा आऊ यसको एक्सटर्नल मर्फोलोजीमा केमा आऊ एक्सटर्नल मर्फोलोजीमा अघि मैले तिमीलाई पठाएको थिएँ नि एउटा निडल भयो भने त्यसलाई के भनिन्छ र पाइनस मोनोफाइला भनिन्छ है दुईवटा भयो भने के भनिन्छ पाइनस सिल्भेस्ट्रिस भनिन्छ तिनवटा भयो भने के भनिन्छ भन तिनवटा भयो भने के हुन्छ ट्राइफोलियर भनिन्छ है पाँचवटा भयो भने के भनिन्छ पाँचवटा भयो भने के हुन्छ पाइनस वाली सियाना भनिन्छ के भनिन्छ पाइनस वाली सियाना ठिक छ अब त्यसपछि नेक्स्टमा हो है नेक्स्टमा नेक्स्टमा एक्सटर्नल मोर्फोलोजी हामीले पढ्दैछौँ है सुन यता यो हेर एक्सटर्नल मोर्फोलोजीमा है है सुन यता यो भनेको के हो भन यो भनेको के हो अ लङ सुट विथ के हो भन ड्वार्फ सुट है कसको भन पाइनस रक्स वर्गीको कसको भन पाइनस रक्स वर्गी है यो भनेको के हो यहाँ के हुन्छ यो भनेको के हो एपिकल बर्ड हुन्छ के हुन्छ भन एपिकल बर्ड हुन्छ है यस्तो हुन्छ है एपिकल बर्ड है यो भनेको के हो भन यो भनेको के हो एपिकुलर फोलिएज लिभ्स है यसमा के हुन्छ निडलहरू के हुन्छ भन के हुन्छ यो भने के हो भन यो भने के हो निडल्सहरू हुने है खासमा देखाउन खोजेको तिमीहरूलाई है सुनायो त पाइनसको स्टिममा के हुन्छ भने पाइनसको स्टिममा पाइनसको सरी पाइनसको स्टिममा के हुन्छ स्कारहरू हुन्छ यो पनि याद राखिराख एकचोटि सायद सोध्या पनि छ है के हुन्छ भन स्कार हुन्छ है के हुन्छ स्कार हुन्छ है लिफ्ट टाइपको हुन्छ भन दुई टाइप्सको हुन्छ
एउटा भनेको कुन लिप्स हुन्छ स्केल लिप्स हुन्छ र अर्को भनेको कुन लिप्स हुन्छ भन फोलिएज लिप्स के हुन्छ भन फोलिएज लिप्स है बुझ्यो नि के हुन्छ है ल सुन यता यही हो म तिमीलाई फेमिलियर गराउँदैछु है ल यो भनेको के हो भन यो भनेको के हो मेल कोन हो है लेटरल सेक्सन अफ यो भनेको के हो मेल कोन जसमा यो भनेको के हो भन माइक्रोस्पोरोफिल हो यसलाई के भनिन्छ माइक्रोस्पोरेन्जियम भनिन्छ के भनिन्छ माइक्रोस्पोरेन्जियम र माइक्रोस्पोरेन्जियमको भित्र के हुन्छ माइक्रोस्पोर हुन्छ र त्यसलाई के भनिन्छ पोलेन ग्रेन्स भनिन्छ है यसैले अब इनलार्ज गर्दाखेरि यहाँ आएर यो भनेको यो भनेको के हो माइक्रोस्पोर बाहिरको लागि के भनिन्छ माइक्रोस्पोरेन्जियम र यो भनेको के हो भन माइक्रोस्पोरोफिल बुझ्यो नि के हो माइक्रोस्पोरोफिल है त्यसो भए भन यो भनेको के हो भन विङ हो है विङ कहाँबाट ओरिजिन भएको छ भन विङ कहाँबाट ओरिजिन भएको छ एक्जाइनबाट कहाँबाट ओरिजिन भएको छ एक्जाइनबाट है त्यसो भए तिम्रो एक्जाममा क्वेसन सोध्यो विङ पोलन ग्रेन इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ एन्सर भन सरी पाइनस के हुन्छ एन्सर भन पाइनस बुझ्यो नि ल यो भनेको के भयो मेल कोन र यो भनेको के हो भन फिमेल कोन है फिमेल कोन चिन्ने तरिका है फिमेल कोनमा थाहा छ के हुन्छ ओभली फेरस के हुन्छ स्केल हुन्छ के हुन्छ भन ओभली फेरस के हुन्छ है यसरी छुट्याउन सकिन्छ है बाँकी कुरा सेम नै हो है यता हेर बाँकी कुरा सेम नै हो हेरिहाल बाँकी कुरा सेम नै हो अहिलेको जस्तै होइन यो भनेको के हो भन फिमेल कोन यो भनेको के हो मेल कोन है बुझ्यो नि यहाँ फर्टिलाइजेसन देखाएकै छैन है बुझ्यो नि यहाँबाट के आउँछ भन सिङ्गल स्केल मेगास्पोर मदर सेल हुन्छ मियोसिस हुन्छ मेगास्पोर बन्छ पछि के भन्छ फिमेल ग्यामेटोफाइट बन्छ आर्किगोनियम हुन्छ है त्यसरी नै यहाँबाट हेर यहाँबाट के हुन्छ माइक्रोस्पोरेन्जियम हुन्छ माइक्रोस्पोरेन्जियमभित्र के हुन्छ भन माइक्रोस्पोर मदर सेल हुन्छ त्यसमा के हुन्छ मेसिस हुन्छ त्यसबाट के हुन्छ पोलेन ग्रेन निस्किन्छ र पोलेन ग्रेनबाट के भन्छ मेल ग्यामेटोफाइट बन्छ मेल ग्यामेटोफाइटभित्र चाहिँ मेल ग्यामेटोफाइटभित्र चाहिँ के हुन्छ भन मेल ग्यामेटोफाइटभित्र के हुन्छ भन मेल हुन्छ है स्पर्म हुन्छ स्पर्म कहाँ जान्छ आर्किगोनियममा आर्किगोनियममा के हुन्छ फर्टिलाइजेसन हुन्छ फर्टिलाइजेसन भएर के बनाउँछ इम्ब्रोय बनाउँछ इम्ब्रोय पछि सिड बन्छ सिड पछि के दिन्छ म्याचुरेस्पोरोफाइट दिन्छ बुझ्यौ नि दिस इज अल एबाउट द के जिम्नोस्पर्म बुझ्यौ नि स्लाइडमा हटाउनु न दिस इज अल एबाउट द जिम्नोस्पर्म